प्रियङ्का काकीको छोरी भर्खरै एक वर्षको पुगेकी छिन्, तर पनि उनलाई भने ठुलो मान्छेको जस्तै अब अफिस जानु पर्यो अरे। रातिको 10 बजे सबैजनालाई अफिस जानु पर्यो भन्दै जिद्दी गरेर रोई कराई गरिरहेको आयङ्काको यो भिडियो यति भाइरल भइरहेको छ। दर्शकहरूले पनि निकै माया देखाइरहेका छन्। हुन त उनी भर्खरै बच्चै छिन्, तर पनि उनलाई अरू मान्छेहरू अफिस गएको जस्तै अफिस जानु पर्यो अरे। सानो सानो बच्चाहरूको यस्तो क्रियाकलापले गर्दा घरमा निकै रौनक छाने गर्छ, हर्ष उल्लासको वातावरण बन्छ र सबैजनालाई रमाइलो लाग्न थाल्दछ। अलिअलि भएको टेन्सनहरू पनि यस्तै सानातिना बच्चाहरूको हरकतले गर्दाखेरि रमाइलो बनाउने गर्दछ। प्रियङ्का कार्कीलाई पनि छोरीको आगमन भए सँगसँगै निकै रमाइलो छाइरहेको छ जीवनमा।